हाम्रो कुरा सुनिदैन भने तपाईहरु के काम यहाँ सुनेपछि त किन बोलाउनु भयो तपाईहरु? ठीक छ हाम्रो कुरा सुन्नुस् न। यदि हुँदैन भने फोन नल्याउनुस्, हामीलाई केही पनि चाहिदैन। सकिन लागेको काम रोक्ने अवस्था भयो, स्थानीय तहले अवरोध गर्ने काम भयो। उहाँले काम गर्न दिनु भएन, साइड क्लोजमा काम गर्न दिनु भएन। तपाईँ यहाँ मात्रै होइन, देशैभरि छ यस्तो जग्गा र हुँदैन। त्यसकारण सम्भावना ठिक छ, नहुने नगर्नुहोस्। तपाईहरु त्यहाँ भन्दै हुनुहुन्छ 3500 रोपनी जग्गा अधिग्रहण गरेर। अधिग्रहणको कुरा मैले गरिरहेको छैन, बुढीको कुरा गरिरहेको छु। योजना के छ त्यसको व्यवस्थापन गर्ने योजना एउटा मात्रै सुनाइदिनु, हामी ताली बजाएर जान्छौँ। होइन, यो अब नजाउँ, डिस्कसनमा नजाउँ। यहाँ मानिसहरूसँग बोल्न क्लियर, म क्लियरै छु कि कन्फ्युजनै छैन। मलाई थाहा छ किन उठिसक्यो। जग्गा अधिग्रहण गर्ने पैसा मात्र माग्ने खेल भइरहेछ बन्जरी डाँडामा भन्नुभएको छ। हामीलाई त्यस्तै जमिन अर्को प्रतिस्थापन जमिन दिनुहोस्, हामीलाई अधिग्रहण गर्नु पर्दैन। जनताको के लाग्छ? लाग्दैन अहिले बिन्ती। त्यसकारणले नलागोस्, केही छैन। यो सक्दैन त्यो सक्दैन भन्नुहुन्छ भने तपाईहरुको फोहोर नल्याउनुस्। 1 2 3 हामी फोहोर फाल्न दिँदैन। बैठकको मेन खास उद्देश्य चाहिँ दुईटा मात्रै उद्देश्य छ। एउटा विषय के हो भन्ने कुरा पनि, के हामीले के प्रयासहरू गरेका छौँ भन्ने कुरा। अर्को अब के गर्ने भन्ने इस्युमा हो। सायद हामीले यो एग्रिमेन्ट गर्ने चरणबाट, कार्यान्वयन गर्ने चरणबाट हामी धेरै नै पर गइसकेका छौँ जस्तो लाग्छ। उदाहरणको लागि यो खास गरी यो अगाडि 62 सालदेखिको अथवा धेरै पहिलेदेखिको फोहोर मैलाको कथा त हामीसँग जोडेरै आछ। अब थुप्रै ठाउँका डम्पिङ साइटहरूका कुरा हामीले गर्दै नै गएका थियौँ। अब यो ओखरपौवा अनि सिसडोल, आलेटार हुँदै बन्चरी डाँडासम्म पुग्दाखेरि काठमाडौँ उपत्यकाबाट बाहिर फोहोर लाने प्रकरण सँगसँगै हामी भर्खरै काठमाडौँ आउँदै गर्दा पनि सुनेकै कथाहरू हुन्। काठमाडौँवासीले सुनेकै कथाहरू हुन्। नि हामीले त्यहाँ फोहोर फाल्ने सन्दर्भमा त्यहाँको डिस्प्युट सेटलमेन्टका लागि सरकारले के प्रयासहरू गर्यो भन्ने विषयहरू पनि छन्। त्यो 62 सालमा जननिर्वाचित स्थानीय तह नभएको भएर, खास गरी स्थानीय तह नभएको भएर त्यो जग्गा अधिग्रहणदेखि गर्ने कामहरूका लागि सरकारवालाहरू, शिक्षकहरू, स्थानीय क्लबहरू, सङ्घ संस्थाहरूसँग काम समन्वय गरेर पनि सरकारले काम गरेको देखिन्छ। त्यसरी काम गर्दै जाँदा सिसडोल 2 वर्षको लागि र बन्चरी डाँडा चाहिँ त्यसपछि स्थायी स्यानिटरी ल्यान्डफिल साइट बनाउने भन्ने चाहिँ यो स्थानीय विकास मन्त्रालय अन्तर्गतको फोहोर मैला तथा प्राविधिक स्रोत केन्द्र भन्ने एउटा संस्था थियो, देशैभरिको त्यसको काम गर्ने। त्यो संस्थाले त्यसको इनिसिएटिभ गरेको थियो। समयक्रम सँगसँगै त्यो संस्था पनि खारेज भयो। त्यो संस्था खारेज भइसके पछाडि निर्वाचित जनप्रतिनिधि पनि आउनुभयो। निर्वाचित जनप्रतिनिधि आइसकेपछि उहाँहरूले यो इस्युलाई टेक ओभर पनि गर्नुभएको छ। बन्चरी डाँडा स्थायी रूपमा बनाइएको स्यानिटरी ल्यान्डफिल साइट चाहिँ कस्तो बनाउने भन्ने इस्युमा धेरैवटा कुराहरू, प्रयासहरू भएको देखिन्छ डकुमेन्टहरूमा। तर त्यहाँ समयमा नबन्नको पछाडि त्यहाँको जग्गा अधिग्रहणको कुरा अनि त्यसपछि त्यो बनाउने कुराको स्थानीय अवरोधदेखि यी कुराहरू एकातिर देखिन्छ सरकारको साइडबाट हामीले हेर्दा। अनि स्थानीय तहका आफ्ना कुराहरू छन्, पूर्ववर्ती कुराहरूलाई, सम्झौताहरूलाई कार्यान्वयन गर भन्ने कुरा। त्यही भएर त्यो ल्यान्डफिल साइट पनि धेरै समयदेखि त्यही स्रोत केन्द्रले बनाउने भनेर चाहिँ बन्न सकेन र पछि शहरी विकास मन्त्रालयले ह्यान्डओभर गर्यो। शहरी विकास मन्त्रालय फोहोर मैलासँग आउँदै गर्दाखेरि पहिलाका स्टोरीहरूमा त शहरी विकास मन्त्रालय पनि गठन भएको थिएन। त्यही भएर यहाँ कति कुराहरू इन्स्टिट्युसनल त्यो मेमोरीको कुरा पनि चाहिँ यहाँ छैन। अनि मन्त्रालय पनि 69 सालमा गठन भइसकेपछि यो ल्यान्डफिल साइट बनाउने क्रम सँगसँगै यी धेरै चिजहरू जननिर्वाचित प्रतिनिधि आउनुभयो। सिस्टोल 40 मिटर अग्लो बनिसक्यो। त्यहाँ त्यसको जुन मापदण्डमा फोहोर विसर्जन गर्ने भनेको थियो, मापदण्डमा विसर्जन त भएन, तर जति समय भनेको थियो त्यो पनि भएन र त्यो एक हिसाबले अनियन्त्रित विसर्जन भएर स्थानीय जनताको जनजीवनमा प्रभाव पार्ने देखिने एउटा डरलाग्दो अवस्था सिर्जना भएको कुरा सत्य हो। र त्यो कथा चाहिँ हामीले अबका दिनबाट नदोरिने गरी काम गर्ने प्रतिबद्धता गऱ्यौँ। किनभने इतिहासमा के कुरा गल्ती भयो त्योबाट सिकेर त्यसको पाठबाट हामी अगाडि जाने प्रयास गरे हो। म आज हिजो इतिहासमा के भएको थियो भन्ने कुरा किन पुनरावृत्ति गर्दिनँ भने आज हामीले के गर्न खोजेका छौँ भन्ने कुरा यो प्रत्यक्ष हिसाबले शहरी विकास मन्त्रालयले त्यति बेला जोडियो जब बन्चरी डाँडा स्यानिटरी ल्यान्डफिल साइटको सकिन लागेको काम रोक्ने अवस्था भयो। स्थानीय तहले अवरोध गर्ने काम भयो। उहाँहरूले काम गर्न दिनु भएन, साइड क्लोजमा काम गर्न दिनु भएन। त्यसपछि चैतको 16 गते तपाईको म्याच सकिने कन्ट्र्याक्टरहरूले काम गर्न नपाएपछि हामीले त्यसको सरोकार राखेर उहाँहरूसँग समन्वय गर्यौं। प्रधानमन्त्रीको कार्यालयमा बसेर
सम्झौता भयो। अस्ति फागुनको 22, 23, 24 गतेसम्म उहाँहरूसँग बसेर सरकारवालासँगै गरेछ। जनप्रतिनिधिहरू पनि अलिअलि हुनुहुन्छ, तर जो अगाडि आएछ त्यसैसँग बसेको छ। त्यसपछि फागुनको 26 गते मन्त्री परिषदको बैठकले केही निर्णय गर्यो, स्टेरिङ कमिटी बनाउने, फोहोर मैला प्राविधिक सहायता केन्द्र बनाउन शहरी विकास मन्त्रालयलाई यो एउटा त्यो स्वीकृति दिने, स्थानीय तहमा फोहोर व्यवस्थापनको सन्दर्भमा गएका कानुनहरूलाई सङ्घीय सरकारले टेक्निकल सहायता नदिइकन नसकिने रहेछ भन्ने सिकाइको आधारमा त्यो कानुनलाई कम्प्याटेबल हुने गरी कानुन बनाउनलाई सैद्धान्तिक सहमति दिने र यो अहिलेका चालु गरिएका कामहरूलाई नियमित गर्नका लागि र यसलाई कोअर्डिनेसन गर्नको लागि एउटा काम गर्न निर्णय यो एउटा समिति पनि गठन गरेर एउटा निर्णय भयो मन्त्री परिषदको। त्यस पछाडि लगालगी हामीले काम गरिरहेछौँ र खास गरी जनप्रतिनिधि साथीहरूसँगै हाम्रो इन्गेजमेन्ट किन भयो भने त्यहाँ दुईवटा खालको प्रवृत्ति छ। एक खालको साथीहरूले के भन्नुहुन्छ भने कुनै न कुनै काम चाहिँ अब स्थानीय जनप्रतिनिधि भनेका त जनताको मतद्वारा जितेका प्रतिनिधिहरू, उहाँहरूबाटै हाम्रा कुराको सुनाइ होस् भन्ने जनप्रतिनिधि अरू जनताको पनि त्यो आवाज छ। यो मन्त्रालयमा पनि डेलिगेसन आउनुभएको थियो र मलाई पनि त्यो जायज लाग्यो। र कतिपय साथीहरू हामी इतिहासमा हामी कुरा उठाउँदै आएका हौँ र सरकारवालाहरूसँग सम्झौता गर्नुपर्छ भन्ने विषय भयो। र आज काठमाडौँ महानगरपालिकाको मेयर साहबले चाहिँ मलाई के भन्नुभयो भने इन्स्टिट्युसनल संस्थागत हिसाबले रिप्रेजेन्टेसनको तहमा हामी काम गरौँ, व्यक्तिमा हामीले सम्बोधन गर्न सक्दैन भन्ने कुरा काठमाडौँको महानगरपालिकाको मेयरको पनि भनाइ हो र सरकारको हामी सबैको पनि लगभग त्यो भनाइ चाहिँ जायजै हो। सम्झौता हुन्छ भने सरकार टु सरकारै हुनु राम्रो र समझदारी छ भने सरकारवालाहरूको विषयहरूका उठानहरू त्यो मार्फत ल्याउनुपर्छ भन्ने कुरा पनि उठेको छ। त्यो विषय चाहिँ हामीले त्योभन्दा अगाडि व्यक्ति समूह धेरैसँग सम्झौता गरिएको छ भनिएको छ। मिडियाकर्मी साथीहरूले सरकारले यति धेरै ठाउँमा सम्झौता गर्यो, यो गर्यो, त्यो गर्यो भन्नुहुन्छ, तर सम्झौता कहाँ थियो त भन्ने कुरा न मिडियाले ल्याइदिन्छ बाहिर, न सरकारवाला साथीहरूले ल्याउनुहुन्छ, न सरकारसँग या महानगरपालिकासँग रेकर्डेड त्यस्तो व्यवस्था छ। यो खालि भनिसुनी आएका कुराहरू छन्। मैले अहिलेसम्म भेटेको एउटा मात्र 71 सालको फागुनको 14 गते भएको एउटा सम्झौता रहेछ। त्यो बाहेक मैले लिखतमा केही पनि भेट्दिनँ र त्यो धेरै जसो चिजहरू यहाँ हामीले अहिले पछि त्यसलाई पुनरावृत्ति गर्ने बेलामा यो काम चाहिँ गरेर आछौँ र अहिले गरेको प्रयास पनि त्यही हो। हामीले उहाँहरूसँग गरेको सम्झौताको आधारमा सब यो जस्तो उहाँहरूले भनेका कुरा अहिले मिडियामा पनि आइरहेको कुरा के छ भने बन्चरे डाँडा त्यो सेनिटरी ल्यान्डफिल साइटको सन्दर्भमा चाहिँ पूर्वाधारका काम गरिदिनुपर्छ यो त्यो भनेर क्याटेगोरिकल दिनुभएको छ। त्यो सरकारले गर्ने नै भइहाल्यो। जग्गा अधिकरण र मुआब्जाको कुरा गर्नुभएको छ। जग्गा अधिकरण र मुआब्जाको स्टोरी 1780-81 रोपनी जग्गा अलरेडी किनिसकेको छ सरकारले। अब त्यसपछि त्यो ककनी साइडको पानी ढलोको दायाँ बायाँ कहाँ हो 3500 रोपनी जग्गा किन्नुपर्छ भन्ने उहाँहरूको स्थानीय तहको जनप्रतिनिधिहरूको छैन, त्यहाँ स्थानीय सरकारवालाहरूको माग त्यो छ। त्यो 3500 रोपनी जग्गा के को आधारमा किन्ने भन्ने कुरा सरकारी इन्टिटीलाई चाहिँ कानुनसम्म ढङ्गले चल्ने संस्थाले के को आधारमा किन्ने भन्ने कुराको टुङ्गो गर्नुपर्छ। त्यसपछि फागुनमै प्रधानमन्त्री कार्यालयमा सम्झौता हुँदाखेरि के भनिएको छ भने त्यो जग्गा 3500 रोपनी या 35 रोपनी या 35,000 रोपनी किन्ने के सरकारले किनिदिने के हो त्यसको चाहिँ कुनै आधार चाहिन्छ। EIA को रिपोर्टको आधारमा त्यसलाई निर्गोल गर्न सकिन्छ आवश्यक हुने भए। तर EIA-लाई केले निर्धारण गर्छ भने बन्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइडमा हामीले जब फोहोर खसाउँछौँ त्यो फोहोर खसाइसके पछाडि यो सिस्डोललाई हामी पोस्ट क्लोज कसरी गर्छौँ, पोस्ट क्लोज गर्न त्यो पोस्ट क्लोज गर्ने इस्यु सँगसँगै वातावरणीय प्रभाव मूल्याङ्कन गरेर गर्नै पर्ने भए चाहिँ सरकारले खरिद गर्नुपर्छ जग्गा भन्ने इस्यु हो। त्यसकारण पोस्ट क्लोज कसरी गर्छौँ, कुन टेक्नोलोजीबाट कुन मोडालिटीबाट गर्छौँ भन्ने एउटा इस्यु छ र त्यो अब सिस्डोल लगभग हामीले पोस्ट क्लोजको ठाउँमा लैसके पछाडि आज त्यसभन्दा पछाडिका सबै फोहोरहरू हामीले शहरी विकास मन्त्रालयले पहिले बनाएको ल्यान्डफिल साइटको सेल 1 मा फोहोर खसाउन रेडी छ, त्यहाँ खसाउने भन्ने कुरा पहिले भएको र त्यहाँ फोहोर खसाउँ भन्ने कुरा हामीले गरिरहेको थियौँ र फोहोर खसाउने सुरु पनि भएको थियो। सेल 2 पनि बिचमा यो अलिकति त्यहाँको प्राविधिक कुनै कम्पोनेन्टमा चाहिँ सामान पाएन अथवा कन्ट्र्याक्टरले सही सामान ल्याएन, त्यसकारण हाम्रो आयोजनाले त्यो सामान फर्काएर पहिलाकै सामान हाल्ने भन्ने कुरा गरिसकेपछि ढिलो भयो। त्यो सेल मेम्ब्रेन जियो मेम्ब्रेन के भन्ने चिजहरू यस्ता मैले नजानेका प्राविधिक विषय भए ती चिजहरू गरिसकेपछि त्यो काम भइरहेछ। अहिले त्यो बन्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइड के छ अनि सर्फेस वाटरलाई ड्रेन गरेर खोलामै पठाउने अनि लिचेरलाई चाहिँ फेरि त्यसबाट पोखरीमा हाल्ने, पोखरीबाट अर्को पोखरीमा हालेर फेरि माथि फाल्ने, त्यसपछि त्यसलाई चाहिँ त्यसैको फोहोरबाट
त्यो त्यसलाई कुनै केमिकल पनि हाल्छ होइन, हाल्दैन, तर त्यसले चाहिँ सोलर ऊर्जाबाट त्यसमा पनि रासायनिक प्रतिक्रिया हुन्छ र डिकम्पोस्टमा त्यही पानी प्रयोग गर्ने भन्ने हिसाबले बनाएको छ। मोटर सोटर हाल्ने काम पनि भइसकेको छ, अहिले बर्खाको पानी अलिअलि कलेक्सन भएको छ त्यहाँ। अनि त्यो कारणले गर्दाखेरि सेनिटरी ल्यान्डफिल साइट त्यो सिसडोल हुँदै होइन, त्यो बनाउँदै वैज्ञानिक ढङ्गले बनाएको छ, व्यवस्थापन पनि त्यही ढङ्गले गर्छ र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने शहरी विकास मन्त्रालयको हाम्रो विभागले त्यसको स्ट्यान्डर्ड पनि महानगरपालिकालाई दिइसकेको छ। यो ढङ्गले गर्ने, योभन्दा अर्को ढङ्गले गर्न नपाउने भन्ने कुराले गरेको छ। अब रह्यो उहाँहरूले EIA को हस्पिटलको कुरा साथीहरूले गर्नुभएको छ। हस्पिटलमा अहिले पनि कतिपय ठाउँमा हस्पिटल एम्बुलेन्स, शिक्षक दरबन्दी, बालीको मुआब्जा, इन्सुरेन्सका यी कामहरू, नियमित रोजगारीका कुराहरू महानगरपालिकाले गरेकै छ, गरेको असम। अनि त्यसपछि त्यो हस्पिटलको कुरा पनि के भयो भने नयाँ हस्पिटल बनाउने अथवा बनाउने कुरा पनि EIA को रिपोर्टपछि हामी कति अधिग्रहण गर्नुपर्ने हो, अनि कुन ठाउँमा हस्पिटल राख्न पर्ने हो भन्ने विषय पनि त्यही कुराले निर्धारण गर्छ। त्यही भएर यो कुरा चाहिँ वन मन्त्रालयमा हामीले भनिसकेका छौँ। अहिले उहाँहरूले उठाएको यो मेजर इस्यु चाहिँ यही छ र यो देखिने इस्यु यो छ। त्यसकारण अर्को उहाँहरूले उठाइरहेको चाहिँ त्यहाँको गुठीको जग्गा रैकर बनाइदिनु पर्यो अथवा रैतानी बनाइदिनु पर्यो भन्ने उहाँहरूको माग मौखिक सुन्छु मिडियामा। आजको विद्यमान कानुनी व्यवस्थाले गुठी जग्गालाई रैकर बनाउने कुनै प्रावधान छैन र सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतको आदेशको आधारमा भन्ने हो भने गुठी जग्गालाई रैतानी बनाउन कानुन बनाएर पनि नेपाल सरकारले गर्न नपाउने व्यवस्था छ। किनभने देशैभरि गुठीको जग्गाको दुरुपयोग भएको कारणले यो व्यवस्था भएर यो यस्ता त्यो माग त यसै इन्भ्यालिड माग छ। त्यसकारण यी कुराहरूका लागि चाहिँ यी नै मागहरू राखेर मिडियाकर्मी साथीहरूले फिल्डमा गएर गरेको रिपोर्टिङ, हामी सबैको सरोकारको विषय, यी जम्मै कुराले जम्मी यही विषयमा अड्केको छ हामीसँग भएको सम्झौता। अब रह्यो हामीले पोलिटिकल कन्सेन्सस हो भने पनि त्यो पनि के आपत्ति छैन, गरौँ भन्ने हिसाबले कुरा गरेको। महानगरले के गर्ने, धुनीबेसीले के गर्ने, ककनीले के गर्ने, अरू नगरपालिकाको लिडिङ रोल ल्याएको महानगरले के गर्ने, अब सिस्टोलको पोस्ट क्लोजर के गर्ने, कुन टेक्नोलोजीबाट गर्ने, के गर्ने भन्ने इस्यु चाहिँ हामीले अहिले अध्ययनकै सन्दर्भमा छ र त्यही क्याबिनेटको निर्णयले शहरी विकास मन्त्रालयलाई पुरानो स्थानीय विकास मन्त्रालय हुँदाको त्यो फोहोर मैला व्यवस्थापन प्राविधिक सहायता स्रोत केन्द्र जस्तै एउटा केन्द्रको कन्सेप्ट चाहिँ हामीले, म यहाँ शहरी विकास मन्त्री भइसकेपछि 293 नगरपालिकामा केही न केही प्राविधिक सहयोग गर्नुपर्छ भनेर मन्त्री स्तरको निर्णयले एउटा हामीले बनाएका थियौँ, ONM बनाएका थियौँ अस्थायी रूपमा। त्यो चाहिँ खास गरी अरू नगरपालिकाहरूमा जस्तो यो के अरे हाम्रो उता सुदूरपश्चिमतिर धनगढी, अनि यो हामीले के अरे शुक्लाफाटा, गोदावरीदेखि वीरगञ्ज, यो धेरै ठाउँमा गराइरहेका यी कथाहरूले गर्दाखेरि पनि यो शहरी विकास मन्त्रालयले अब सङ्घीय मामलाले त्यो एडमिनिस्ट्रेटिभ काम मात्रै गर्ने भयो, कन्ट्याक्टको काम गर्ने भयो, तर प्राविधिक सहायता दिने चाहिँ यो नगरपालिकाहरूको फोकल मिनिस्ट्री भएन भनेर त्यसलाई हामीले त्यही ढङ्गले काम गर्नलाई त्यो काम गरेका थियौँ। त्यसैलाई मन्त्री परिषदको बैठकले एउटा राम्रो इन्स्टिट्युसन बनाएर प्राविधिक सहायता दिने, टेक्नोलोजीको त्यो कुन प्राविधिक सहायताको लागि टेक्नोलोजीको पनि कुरा भयो, कुनै काम गर्न छ भने त्यसैले प्रोक्युरमेन्टको काम पनि गर्ने भयो, र फेरि नगरपालिकाहरू क्यापासिटी इन्हान्सको कुरा गर्ने भने त्यसैले गर्ने भयो भनेर त्यही कुरा भएको छ। र यो आर्थिक वर्षको यो सकिसके पछाडि ONM गर्ने हाम्रो प्रचलन, सरकारी प्रचलन अनुसार त त्यही गर्ने भयो भएर हामीले ONM पनि गरिसकेका छौँ, क्याबिनेटमा लगेर त्यसलाई एप्रुभ गर्ने भन्ने कुरा छ। यति कुरा सँगसँगै अहिले भएका विषयहरूमा अनि उहाँहरूले उठाइरहेका अर्का सरोकारको विषय के छ भने धादिङ के अरे बालाजुदेखि नुवाकोट जाने बाटोको दुईवटा खण्ड छ, एउटा 17 किलोमिटर जति, 17 कि 15 किलोमिटर, अर्को चाहिँ उता ठुलो खण्ड। त्यो 72 सालमा लागेको ठेक्का हो। 72 सालमा लागेको ठेक्का कन्ट्र्याक्टरले राम्ररी काम गरेन, त्यसपछि ठेक्का रद्द गरे। उसले के भन्छ अरे एउटा चाहिँ 17 किलोमिटर छ यो ओल्लो साइड, अनि उसले सडक विभागले राम्रो कन्ट्र्याक्टरले काम गरेन, त्यसपछि उसलाई टर्मिनेट गरिदियो। अनि सडक विभागले टर्मिनेट गरेपछि त्यो कन्ट्र्याक्टरको साइड सर्वोच्च अदालत गयो, त्यसैलाई स्टे अर्डर पायो। अनि स्टे अर्डर पाएर त्यो न ठेक्का तोड्ने न गर्ने अवस्थामा बसेर त्यो कोर्निक आयोजना भएर बसेको छ। अनि यतापट्टिको 17 किलोमिटरको अब उतापट्टिको चाहिँ अस्ति भर्खरै उसले सर्वोच्चले फाइनल हियरिङ गरेर
अनि त्यसपछि उताको ठेक्का चाहिँ तोड्न सक्ने इलिजिबल भयो, अदालतले फैसला दियो। यताको 17 किलोमिटरको ठेक्का चाहिँ के भन्छ सडक विभागले तोड्न रेडी कन्डिसनमा छ। कन्ट्र्याक्टरको केही लियाबिलिटी क्रिएट भएको भएर उहाँहरूले समय गुजारेर तोड्ने ठाउँमा हुनुहुन्छ, किनभने उताको अनुभवले उहाँहरूले डराएर फेरि अदालत गइहाल्ला, त्यही भएर नतोड्ने भनेर तोड्नु भएको थिएन। त्यसपछि त्यो 17 किलोमिटरको यो जुन मेन हाइवे हो त्यो चाहिँ भौतिक मन्त्रालयले बनाउँछ। यो 3 पिप्लेदेखि सिसडोल हुँदै बन्चरे डाँडासम्म जाने बाटो पनि भौतिक मन्त्रालयले नै बनाउने कुरा थियो पहिला। यो क्याबिनेटको निर्णय पछाडि एउटा स्टेरिङ कमिटी बन्यो र चैतको 16 गते हामी स्टेरिङ कमिटी बसेर भौतिकले के भन्यो भने यो सानो बाटो हामी बनाउन पनि हामीलाई यो झमेला भयो, यो सहरीले नै गर्नुहोस् भन्नुभयो। त्यसपछि हामीले नै गर्ने भनेर त्यो 12.5 किलोमिटर बाटो चाहिँ बनाउने। अनि अर्को कुरा उसले भौतिकले के भन्यो भने त्यो 4मा 200 मिटर बाटो बनाउनुपर्छ। यो टेक्नोलोजी पनि हामीले यत्तिकालाई के गर्ने, बरु सहरीले नै केही गर्नुहोस् तपाईँहरूले भन्या भएर त्यो 200 मिटर प्लस यो 12 किलोमिटर बाटोको लागि हामीले छोटो खरिद प्रक्रिया अवलम्बन गरेर अनि खरिद प्रक्रिया सुरु गरेर यो काम चाहिँ साइडमा काम हुने रेडी कन्डिसनमा छ। त्यसपछि अहिले यो सेनिटरी ल्यान्डफिल साइडमा बन्चरे डाँडा जानको लागि आइदर मापदण्ड अनुसारका गाडी बनाउनुपर्छ। यो 4 मैला पठाउने सबै नगरपालिकाहरूले अहिले 23वटा पालिकाहरूले त्यहाँ 4 खसाउनुहुन्छ र उहाँहरूले स्ट्यान्डर्ड मापदण्ड वातावरणीय हिसाबले त्यो 4 मैला बोक्ने स्ट्यान्डर्ड भएका गाडीहरू प्रयोग गर्नुपर्छ। त्यो गरिएन भने चाहिँ डेडिकेटेड बाटो चाहिन्छ भन्ने कुरा हामी सबैको माग हो। अनि यो गर्नको लागि अहिले करिब 150वटा प्राइभेट सेक्टरले त्यही टिपरहरू माटो ढुङ्गा बोक्नेले नै काम गर्नुभएको छ। एकैचोटि 150वटा गाडीहरूलाई रिप्लेस गर्दाखेरि प्राइभेट सेक्टरको मान्छेहरूलाई हामीले यस्तो गाडी ल्याऊ भनेर भन्दै गर्दा तत्काल फेरि अर्को जुलुस भएर उहाँहरूले त्यो नगर्ने अवस्था आउँछ भनेर उहाँहरूलाई क्रमशः रिप्लेस गर्दै जाने भन्ने कुरा गरेका छन्। अब 150वटा टिपर गाडीवालाहरूले फेरि यो गाडीलाई फ्याल अर्को गाडी किन भन्दा त रिसोर्सेसको पनि कुरा आयो। त्यो भएर तत्काल यो कुरा त्यसको इकोसिस्टममा पनि के कुरा प्रभाव हुन्छ भनेर हेरेर त्यो कुरा गर्ने या नगर्ने भन्ने सन्दर्भमा अहिले चाहिँ हुन त पालिकाहरूले नै त्यो निर्णय गर्ने हो, तर हामीले मापदण्ड यही गर भनिहाल्न सक्ने अवस्था भएन। त्यही भएर हामीले यो छोटो बाटोको एउटा डेडिकेटेड बाटो चाहिँ बनाउनुपर्छ जहाँ 4 मैलाको मात्रै गाडी हुनु। त्यसलाई त्यो गाडीको लागि करिब 8.5 किलोमिटरको बाटो छ। हामीले नै त्यसको अध्ययन गरेर या वनसँग स्वीकृति ल्याएर बफर जोन पर्छ, फेरि त्यो चाहिँ वनको क्षेत्र पनि पर्छ, त्यसमा काम गर्ने भनेर अर्को आर्थिक वर्षमा काम गर्ने र यो अहिलेको बाटो पब्लिक बाटो होइन डेडिकेटेड बाटोबाट बन्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइडमा बाटो बनाउने भन्ने कुरा चाहिँ हामीले गरेको छ। त्यो यो आउने कार्यक्रममा छ। सँगसँगै साना स्थानीय तहले उठाएका बाटाहरूका सन्दर्भमा कोही सहरी विकासबाट, कहीँ भौतिकबाट, कहीँ अर्को मन्त्रालयबाट पनि केही कार्यक्रम छन्। हाम्रो मन्त्रालयबाट मात्रै करिब 42-45 करोडको कार्यक्रमहरू सान्तिन हालेको छ यो बाटाहरूको। अनि महानगरपालिकाको साइडमा गर्ने कामहरू पनि उहाँहरूले त्यसरी नै गर्नुभएको छ। अब यो सबै काम हामीले बुझाएको कसलाई थियो, जनप्रतिनिधिज्यूहरूलाई थियो, तर स्थानीय जनताले यो कुरालाई चाहिँ रिसिभ गर्नु भएन। अनि रिसिभ गर्नु भएन भने गर्ने चाहिँ के हो? अब काठमाडौँमा फेरि अब के भयो भने ढल टालिने स्थिति बनिसक्यो। काठमाडौँमा माथिको ढल अहिले हामी पुराना बनाइरहेको ढल चाहिँ ठुलो बनाएका छौँ, तर मुखतिर तल झर्नेतिर साना ढल छन्। प्राय जसो यहाँ चाहिँ अहिले यो काठमाडौँको पुरै ढलको सञ्जाल चाहिँ हामीले फेर्न पर्नेछ, किनभने यो बिरोसिटलको बायाँ पोहोर जलमग्न हुँदाखेरि त्यो तुरुन्तै कसैले पनि काम गर्न सकेका थिएन। त्यही भएर यस्तो अवस्था छ, ढलहरू पुरै जाम हुने अवस्था छ। अनि हिजो अस्ति मैले देखेँ 16 नम्बर वडाले 4 उठाइरहेको थियो, बन्चरे डाँडा या सिस्टोलमा 4 गएको छैन। 16 नम्बरले उठाएको 4 कहाँ गयो त? मेरो लागि सबभन्दा धेरै चासोको विषय भयो। अनि उहाँहरूले लगेर खोलाको किनारमा पुलमुनि राख्नु भएको छ। चोकको 4 लगेर खोलाको किनारमा राख्ने कुरा पनि अर्को इनह्युमन दोहन हो र यो धेरै ठाउँ त्यस्तो भएको छ। त्यसले गर्दा त ढल ढलका मुख टालिने र अर्को स्थिति विस्फोटक अवस्था सिर्जना भयो। त्यही भएर मानिसज्यूहरूलाई पार्लिमेन्टमा पनि मान्य गगन थापा मानिसज्यूहरू अरू सबैजनाले धेरै कुराहरू उठाइरहनु भएको थियो। प्रयासहरू यो भएको छ। महानगरपालिकाको मेयर साहबहरू उहाँहरू पनि डेडिकेटेड ढङ्गले नै लाग्नु भएको छ। हाम्रो स्थायी संयन्त्रले पनि काम गरिरहेछ। पोलिटिकल लेभलमा केही गर्न पर्यो भने पनि हुन्छ भनेर हामीले भनेको। अब चाहिँ गर्ने चाहिँ के? अब 4 मैलाको इस्युलाई कसरी अहिलेसम्म गरेका प्रयासहरू यी हुन्। योभन्दा अर्को प्रयास गर्नलाई के काम गर्ने र काठमाडौँको 4 उठ्छ अथवा 4 नउठाएर के गर्ने?
यो एकदमै धेरै म पनि पर्सनल पनि म एकदमै प्रेसरमा छु, किनभने व्यक्तिगत पनि प्रेसरमा छु नि त म त। त्यही कारणले अब भर्खर नयाँ निर्वाचित भए पनि पुनर्निर्वाचित भए पनि कोही एकदम यङ साथीहरू निर्वाचित भएर आउनु भएको छ, कोही नयाँ आउनु भएको छ, कोही पुराना आउनु भएको छ। अब यो उहाँहरूले एक्लैले पनि गरेर नहुने हो भनेर यसले हामीले क्रस मिनिस्ट्रियल लेभलमा पनि काम गरिरहेछौँ, गृहमा अरू वातावरण मन्त्रालय सबैसँग काम पनि गरिरहेछौँ। मान्यज्यूहरूको हाउसमा यति ठुलो सपोर्ट छ कि फोहोर मैला उठाउनुहोस् गरेका प्रयासहरूलाई रिकगनाइज गरिदिनु भएको छ, तर पनि फोहोर उठेन। यसको मूल कज के हो त? त्यसमा कि फोहोर उठाउने या नउठाउने भन्ने कुरा चाहिँ आज चाहिँ टुङ्गो गरेर हिँडौँ भन्ने कुरा नै हो मेरो। त्यही भएर मैले आज यो बैठकमा यहाँहरूलाई आमन्त्रण गरेको र यो समयका लागि पनि म धेरै आभार व्यक्त गर्न चाहन्छु सबैजनाले। र एकदम अर्थपूर्ण इनपुट र एउटा सोल्युसनबाट यहाँ उठेर आजबाट एउटा नयाँ अध्यायको सुरु हुन्छ कि भन्ने कुराको आशा एवं विश्वास पनि गर्छु। र मानिस सदस्यहरू सबै आमन्त्रित व्यक्तित्वहरूलाई मैले चाहिँ यो आफ्नो कुरा राख्नको लागि पनि अनुरोध गर्छु। मान्यज्यूहरू नै बोल्नुहुन्छ कि? पहिला त स्थानीय तीकै साथीहरू कुरा सुन्नु। सिद्ध गरे पनि हुन्छ, सम्बोधन गर्नु पर्दैन। र उपस्थित सम्पूर्ण जनसमुदाय र पत्रकार लगायतका सम्पूर्ण उपस्थित जनसमुदायलाई ल्यान्डफिल साइट प्रभावित क्षेत्रको वास्तविक नागरिकको हैसियतले म यहाँहरू सबैलाई अनुरोध म के गर्न चाहन्छु मान्य मन्त्रीज्यू लगायतका विशिष्ट पदाधिकारीहरूले भने काठमाडौँ उपत्यकाको करोडौँ नागरिकहरूको फोहोर मैलाका कारणले भविष्य अनिश्चितपूर्ण ढङ्गले विगतमा पनि डुबेकै कारणबाट हामीले पोखरपोवातर्फ पनि त्यस किसिमको समाधान निस्कन सक्छ। त्यहाँको जनताको जीवन रक्षाको लागि, उनीहरूको जीवन रक्षाको लागि त्यस्तो किसिमको कार्यक्रम राज्यले त्यहाँ प्रवाह गर्छ। त्यस कारणले तपाईँहरूको हाम्रो विश्वास गर्नु पर्यो भन्ने किसिमको कुरो यसै गरी माननीय मन्त्री लगायतका सम्पूर्ण उच्च पदस्थ अधिकारी र स्थानीय नागरिकहरूको तर्फबाट हाम्रो चाहिँ तपाईँको आह्वान हुँदाखेरि हामीले सहज स्वीकार गर्ने गरेको स्वीकृति गरेका हौँ। तर आज विडम्बनावश मुलुक तपाईँहरूको आग्रहमा पोखरपोवा धादिङ क्षेत्रका 1 लाख जनताले प्राण आहुति गर्ने ढङ्गसम्म तपाईँको सिस्टोरको प्रक्रियाले पुग्यो। त्यही कारणबाट हामीले हरेक ढङ्गका चाहिँ तपाईँको आवाजहरू नेपाल सरकार मन्त्री परिषद तपाईँहरूको कार्यालय माननीय मन्त्रीज्यूहरू र संसदीय समिति र सम्पूर्ण देशका चाहिँ प्रबुद्ध वर्गहरूमा स्थानीय नागरिकहरूको भावना हामीले प्रस्तुत गर्दै आएका छौँ। र तिनै भावनाहरू हरेक किसिमको ढङ्गले जस्तै माननीय मन्त्रीज्यूले अहिले आज्ञा गरिबक्स्यो जस्तै सहमतिहरू भएका छन्, म कसैलाई विश्वास गरौँ आदि इत्यादि। उहाँले भन्नुभएका कुरामा म अत्यन्तै त्यसमा चाहिँ तपाईँको चाहिँ के अरे समर्थन गर्ने पक्षमा गएँ। किनभने नि यसै गरी हामीलाई यसै गरी माननीयज्यूहरूले, यसै गरी मन्त्रीज्यूहरूले, यसै गरी सचिवज्यूहरूले र यसै गरी उहाँहरूको पनि तपाईँको मिडियाबाट मुलुकको यो राजधानीलाई तपाईँको चाहिँ सदाकालका लागि सफा गर्ने र त्यहाँका झन्डै धादिङ र नुवाकोटका तपाईँको कोलपुखला आधार क्षेत्रका लाखौँ जनताको जीवनस्तर उनीहरूको जीवन रक्षा गर्ने प्रतिबद्धताका पत्रहरू 51 साल भदौ 28 गते म पनि अलिकति बोल्छु किनभने तत्कालीन समयका मेयर तपाईँको चाहिँ के अरे प्रेमलाल सिंह, मन्त्री रामचन्द्र पौडेल, भिखारत्न साक्य, सचिव भोलानाथ चालिसे लगायतका सम्पूर्ण संसदका प्रतिनिधिहरू रहेर तपाईँको गरिएको निर्णय मसित ताजै छ। स्थानीय विकास मन्त्रालयमा छ कि छैन मलाई थाहा छैन। हामी त्यत्तिकै तपाईँको हजुरहरूले मिडियामा भने जस्तै सम्पूर्ण ढङ्गले पोखरपोवा क्षेत्रका धादिङ क्षेत्रका जनताले यो मुलुक लुटेका छैनन् भन्ने कुरो म आज्ञा गर्छु। होइन म अर्को यता डाइभर्ट भएँ। एउटा कुरो मैले गर्न पाउँछु, हजुर त नेता हो, मन्त्री हो, देशको नेतृत्व गर्नुभएको छ है। अर्को कुरो हामीले पटक पटक गरेका चाहिँ तपाईँको प्रस्तावहरू नेपाल सरकारबाट विभिन्न चरणका सरकारहरू, नगरपालिकाका उच्च अधिकारीहरू सबैले तपाईँको चाहिँ लिखित रूपमा चाहिँ तपाईँको निर्णय गर्नुभएका निर्णयहरू प्रशस्त मात्रामा हामीसित छन् र मसित पनि तपाईँको बोधार्थका रूपमा मन्त्री परिषदले, यो मन्त्रालयले, सङ्घीय मामिला मन्त्रालयले, नगरपालिकाले हामीलाई पनि बेला बेलामा दिनुभएका पत्रहरू तपाईँहरूले आवश्यक पर्छ कि अध्ययन गर्नुपर्ने पनि आवश्यकता हुनसक्छ भनेर बार बार कतिपय मन्त्री परिषद, प्रधानमन्त्री कार्यालयले, सङ्घीय मामिला मन्त्रालयले र चाहिँ तपाईँको चाहिँ फोहोर मैला केन्द्रले र काठमाडौँ महानगरपालिकाले वचनबद्धताका साथ तपाईँको ड्युरेसन टाइम, यो टाइमबाट सुरु गर्ने, यो टाइममा अन्त गर्ने भनेका धेरै चिजहरू हामीसित हुँदाहुँदै 17 वर्षको विकराल आक्रान्त परिस्थितिमा
35 जना मान्छे तपाईँको क्यान्सर लागिसकेको अवस्था र चाहिँ तपाईँको 14-15 जनाको व्यक्ति हत्या फोहोर मैलाको गाडी अनियन्त्रित ढङ्गले उहाँले हाले चाहिँ भइसकेको कारणले गर्दाखेरि धेरै ठुलो जनधनको चाहिँ तपाईँको क्षतिमूलक हुँदैछ। त्यस कारणले गर्दाखेरि अब दीर्घकालीन डम्पिङ साइटपट्टि जाउँ। यो त व्याख्या त तपाईँको लामो हुन्छ, सम्भावना पनि हुँदैन, हजुरको समय पनि पाबन्दी छ यहाँहरूको। हामीले तत्काल फेरि फागुनमा किन तपाईँको अब्जेक्सन खडा गऱ्यौँ र चाहिँ तपाईँको चाहिँ यो अहिले तत्काल फेरि अहिले त्यो वर्षामा किन गऱ्यौँ, जसले गम्भीर भइसक्यो काठमाडौँ, उहाँहरू मान्नुहुन्न भन्ने किसिमको जुन यहाँले अत्यन्तै हृदयविदारक कुरा गर्नुभयो, त्यसमा म पनि दुःख व्यक्त गर्छु। हजुर जस्तै हो, तर के भने यहाँको विवेक, यहाँहरूको विवेक यो मुलुक चलाउनका लागि अन्तर्राष्ट्रिय जगतका अगाडि पनि कमसेकम काठमाडौँ उपत्यकालाई हामीले एउटा स्वर्ग बनाउने कल्पनाका साथ त्यो 2टा जिल्लाका लाखौँ जनताको प्राण रक्षाको लागि, उनीहरूको जीवधन रक्षाको लागि यहाँहरूले कदम चलाउने कि नचलाउने। हजुरहरूले यत्रो संसार चलाउँछु, यो देश चलाउँछु, सबै नागरिकहरू मेरा आत्ममित्रका व्यक्तिहरू हुन् भन्ने ढङ्गले प्रतिबद्धता गरेर त्यत्रो सङ्ग्रामहरू गर्दै आउनुभएको व्यक्तिहरू आज एउटा व्यक्तिको समाप्ति भइसकेपछि डम्पिङ साइट सदाकालका लागि खुल्ला हुन्छ भन्ने किसिमको कल्पनाको सागरमा तपाईँको त्यो हवाई जहाजमा दौडियो भने वास्तविक रूपमा मुलुक दुर्घटनामा पर्न सक्छ। यो कुरा हजुरले अत्यन्तै हृदयदेखि नै गर्ने के 1-2 दिन आउँछ। हजुर अब गर्ने के भने म एउटा मात्रै कुरो गर्छु, फेरि हजुरहरूको म लामो कुरा चाहिँ यहाँ के अरे नेता बन्ने शैलीमा कुरा पनि गर्दिनँ। एउटा कुरो, आदरणीय सम्पूर्ण मेरा उपस्थित यो मुलुक चलाउने अग्रज नेता र स्थानीय स्तर चलाउने सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू र आम सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भने 2टा महत्त्वपूर्ण, यो हजारौँ निर्णयको पछाडि हामी नजाउँ। 2टा निर्णय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गत माघ 18 गते एउटा निर्णय गरेको छ, जसमा खड्गप्रसाद ओली त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो। अर्को निर्णय गत मङ्सिर 15 गते एकैछिन हेर, अर्को निर्णय गत मङ्सिर तपाईँको कार्तिक 15 गते मुख्य सचिवको अध्यक्षतामा 11 जना उहाँहरू जस्तै सचिवहरूले बसेर गरेको निर्णय छ। त्यो निर्णय तपाईँको कार्यान्वयन। अर्को निर्णय हजुरकै कार्यकालमा यो फागुन 26 गते यही मन्त्रीमण्डलले चाहिँ तपाईँको गर्ने निर्णयहरू छन्। त्यो निर्णयहरू विभिन्न मन्त्रालय, विभाग, निकाय, तपाईँको सङ्घ संस्था, स्थानीय पदाधिकारी, स्थानीय निकायले सबै गर्ने तपाईँको डिभाइडेड गरेर चाहिँ तपाईँको विभाजन गरिएको छ। त्यही 3टा निर्णय मध्येको यो 2टा निर्णय, एउटा कार्तिक 15 गतिको निर्णयलाई अक्षरश पालना गरौँ। के छ त्यो निर्णयमा? एकैछिन हजुर, यो मन्त्रालयमा त हजुर एकदम दराजै भरिएको छ त त्यो निर्णयहरू कहाँ होइन, अहिले मिडियाकै अगाडि भन्नु नि त, गर्ने काम चाहिँ के हो गर्नुपर्ने? नीतिभन्दा पनि कन्टेन्ट चाहियो। 26 गतिको निर्णय हजुरहरूले अहिले सार्वजनिक गरिदिनु त्यहाँ पनि गएको छ। त्यस कारणले त्यो 2टा निर्णयहरू हजुरहरूले अध्ययन गरेर त्यसलाई अक्षरशः पालना गर्दै गर्ने। त्यो निर्णय के छ कि मैले त्यही भनेको, निर्णय के छ? फोहोर मैलाको उद्योगको वरिपरि पढ्ने भन्दा नि भन्नु नि त त्यसमा के छ? ओके, होइन पढ्न परेन भन्नु, त्यसमा के छ जिस्टमा? ठिक छ, मैले बुझेकोसम्मको हजुरलाई भन्दाखेरि सारांश भन्दैन, सार भन्दैन। प्रत्यक्ष रूपमा फोहोर मैलाको उद्योग चलाउने ठाउँ चाहे सिस्टोल र चाहे बन्चरी डाँडा होस्, अथवा त्यहाँ अर्को भोलि विकल्प 20 वर्षपछि अर्को पनि आउन सक्छ। त्यो ठाउँको वरिपरिमा मानव बस्ती रहित तपाईँको एउटा प्रणाली विकास गर्ने, त्यो कुरा आजको मात्रै निर्णयको होइन, योभन्दा पहिलाका सरकारहरूले बारम्बार गर्दै आउनुभएको। अनि EIA को रिपोर्ट भने के हो त? मानव रहित प्रणाली भने त अध्ययन गर्न लाग्छ होला नि त हजुर। EIA को रिपोर्ट छ। EIA को रिपोर्ट हामीले अहिले मागेको EIA के हो भने पहिला भएको EIA भन्दा पछाडि कम प्रभावित क्षेत्रका लागि फेरि के खालको चाहिँ दुर्गामी प्रभावहरू पर्छन्, त्यसका नकारात्मक तपाईँको अंशहरू के हुन्छन् र हाम्रो चाहिँ तपाईँको क्षति के हुन्छ, त्यो कुरो गर्नको लागि लेखिएको चिजलाई अहिले फेरि पहिलाको चाहिँ तपाईँको EIA-मै फेरि प्राविधिकले ल्याउने, यसो गर्ने त्यसो गर्ने उसो गर्ने भन्ने बित्तिकै यही 17 वर्षको परम्परा भयो भने हजुर जस्तो कन्ट्रिब्युसन गरेर यो मुलुकका लागि कति क्रान्तिकारी गरेर आउनुभएको मान्छे यही दशा बन्चरी डाँडामा दोहोरियो भने वास्तविक रूपमा त्यहाँका 1 लाख जनताको तपाईँको श्रापले हामी सबै हुन्छौँ भने यहाँ करोडौँ जनताको अगाडि वास्तवमा हामी असफल हुन्छौँ। त्यो कारणले गर्दाखेरि हजुरहरूलाई एउटा कुरो त्यो भयो भने त्यसैको साथसाथै त्यसमा के भनिएको छ भने अत्याधुनिक जो जमानैदेखिको प्रतिबद्धता हो, सिस्टोलको तपाईँको अनुभवले गर्दा, बागमती विष्णुमती किनाराको अनुभवले गर्दा र गोकर्णको अनुभवले गर्दाखेरि त्यो ठाउँमा अत्याधुनिक तपाईँको विश्वका बजारमा रहेको लेटेस्ट तपाईँको कुन चाहिँ हुन्छ एउटा प्रविधि, त्यो हामी यसै भन्दैनौँ, त्यो प्राविधिकले भन्ने कुरो, सरकारले भन्ने कुरो, त्यो हामीलाई यही कम्पनी ल्याइदिनुहोस् हामी भन्दैनौँ।
त्यस किसिमको प्रविधिद्वारा मुलुकमा एउटा चाहिँ तपाईँको युगान्तकारी कामहरू गरौँ। एउटा दुईवटा तपाईँको एउटा जग्गा अधिकरण र मानव बस्ती हटाउने कुरा रह्यो, अर्को चाहिँ हजुरको चाहिँ कम्पनीको कुरा रह्यो। अब तेस्रो कुरा हजुरले अघि नै आज्ञा भइबक्स्यो, कानुनमै छैन तपाईँहरू चाहिँ रहिकर गरिदिनुहोस् भनेर भन्नुहुन्छ भन्ने कुरो गरेर हाम्रो त देशलाई हामी देशको नागरिक भएको हुनाले राज्यले त्यो किसिमको बाटो अवलम्बन गरोस् भन्ने कुरा हो। त्यहाँ चाहिँ तपाईँको चाहिँ हजारौँ वर्षदेखि कमाइ खाइ गरेर कानलाई काटेर हामी आएका छौँ। तर के भने छोरो पढाउनु पर्दा त्यो पूर्जा काम लाग्दैन, तपाईँको छोरी पढाउनु त्यस कारण सम्भावना ठिक छ नहुने नगर्नुहोस् होइन, तपाईँलाई गर्नुहोस् मैले भने चाहिँ आग्रह गर्ने हो, बिन्ती गर्ने हो। अब बिन्ती यो मुलुकमा लाग्दैन भने मेरो के लाग्छ, जनताको के लाग्छ? त्यस कारणले नलागोस् केही छैन, मेरो त राख्ने कुरा अब हामीले अनुरोध त गर्न पाइयो नि, हजुर कहाँ आएर पाइएन। त्यस कारणले गर्दा अर्को कुरो भनेको त्यो कम्पनीहरू चलिसकेपछि त्यही स्थानीय स्तरमा त्यहाँका चाहिँ तपाईँको युवा युवती तपाईँको चाहिँ केही चाहिँ योग्य अथवा आफूलाई इच्छा राख्ने व्यक्तिहरूले चाहिँ तपाईँको कामकाजहरू केही गर्न पाउन्, त्यो पनि तपाईँको एउटा प्रस्ताव राख्दाखेरि हामीले त्यो पनि एउटा प्रस्तावहरू राखेका छौँ। महत्त्वपूर्ण विषयहरू चाहिँ यो 3-4 भन्दा बाहिरको अन्य पूर्वाधारका सडक सञ्जालहरू जस्तै बन्चरी डाँडाको कन्सेप्ट बन्दाखेरि तिनपिप्ले कुमारी गल्छी तपाईँको हाइवेको एउटा चाहिँ कन्सेप्ट बनेको थियो भने ठिक छ हजुर। अनि आफगाडी तपाईँको दोवाने भएर फेरि त्यही भन्ने पोखरी तपाईँको चाहिँ दमाडुङ्गा बाटो भएर त्यही डम्पिङ साइडमा काम लाग्ने सडक त्यो पनि विकल्पमा छन्। अन्य सानातिना हामीले कुरा नगरे पनि भयो भनेपछि यिनै 3टा विषयको भित्र रहेर त्यो 2टा मन्त्री परिषदको निर्णयलाई अक्षरशः सबै मन्त्रालय विभागले कार्यान्वयन गरी यहाँहरूले सम्पूर्ण यत्रो चाहिँ अधिकारीहरूबाट आज टुङ्गो लाउने गरी बस्नु भएको छ। यही किसिमको निर्णय कार्यान्वयनका लागि टुङ्गो लागोस्। हामी यो रोक्ने पक्षको पनि होइन, तर बाध्यात्मक ढङ्गले हामीले चाहिँ तपाईँको जहिले पनि निर्णयहरू हुने कार्यान्वयन नहुने गर्दाखेरि त्यहाँ आम जनताहरू हामी अब अब्जेक्सन खडा गर्नै पर्यो। अहिले पनि त्यस्तै होला, फेरि 18 वर्ष त्यस्तो भयो 3 वर्षको साटो भन्ने ढङ्गले हामी आक्रोशित ढङ्गले चाहिँ कराइरहेका छौँ। अब हजुरहरूलाई कतिपय अब आफूले गरेको शासनमा अब्जेक्सन खडा गर्दाखेरि रिस पनि उठ्छ, त्यो स्वाभाविक कुरा हो। तर हामीलाई हजुर 10 चोटि गइसक्नुभएपछि 3 वर्ष भनेको ठाउँमा हाम्रो चाहिँ त्यहाँको विकराल परिस्थितिको त्यहाँको चाहिँ तपाईँको एउटा हृदय हजुरको पनि छ, हजुरका पनि सन्तान छन्, सारा संसार छ, तिनीहरूको पनि दशा यदि सिजोल मकटाटोलमै भएको भए के दुखान्त परिस्थिति भोग्नु पर्थ्यो भन्ने कुरो यहाँलाई लाग्न सक्छ। त्यस कारणले हजुरहरूको समय यति हो। त्यस कारण यो 2टा निर्णयको पक्षमा अक्षरा जाउँ। यसैको लागि चाहिँ म आग्रह गर्दै सम्पूर्ण मानिस लगायतका जनप्रतिनिधि लगायतका सबैहरूको म मनोज तामाङ दिल्ली नगरपालिका वडा नम्बर 1 स्थानीय बासिन्दा एकदम अति प्रभावित क्षेत्र। त्यो उमेर साहबलाई त्यहाँ राख्नु त, त्यहाँभित्र हाल्नुहोस् कुर्सी। छोटो गरम है, मैले सम्बोधन कसैले पनि गरेँ एकदम समयको एकदम उस छ होइन। मैले बुदाको रूपमा 11वटा 12वटा बुदा लेखेको छु, यो सम्पूर्ण बुदाहरू यहाँले पनि नोट गर्नु होला है। हामीसँग पहिलो बुदा फोहोर व्यवस्थित तरिकाले विसर्जन गर्ने, व्यवस्थित भएकै छैन होइन, व्याख्या गर्न परेन। तल जानुभन्दा अगाडि माथि नै फोहोर फालेर तललाई व्यवस्थित गर्नुपर्ने, त्यहाँ पनि त्यसै लगेर डम्प गरियो अहिले जुन 4-5 दिन अगाडिदेखि, त्यो चाहिँ बिल्कुलै गलत भयो होइन। त्यसपछि दोस्रो नम्बरमा अति प्रभावित स्थानीयलाई 1 घर 1 रोजगार, अति प्रभावित भनेछु मैले है। पुरानो सम्झौता छैन, यो नयाँ माग हो। अति प्रभावितलाई किनभने त्यहाँ भएको ठाउँमा गरेछ, नोट गर्नु होला। अनि 3 नम्बरमा आयो घर जग्गा तथा टहरको उचित मुआवजा उपलब्ध गराउने, किनभने यो मुआवजा पहिला हामीले पाइरहेको मुआवजाहरू पनि जस्तो क्राइटेरिया तोकेर 300 मिटर वरिपरि पाइरहेको मुआवजा भने त्यो पनि काटिएछ। त्यो किन काटियो यो हजुरहरूले सोध्ने प्रश्न है। 3 नम्बरमा मुआवजाको बारेमा। 4 नम्बरमा फोहोर मैलाबाट स्थानीयलाई पाउनुपर्ने वार्षिक रकम सिधा यो रकम चाहिँ नगरपालिकामा पठाउनु भएन। यो रकम कसरी वार्षिक रूपमा हामीले फोहोर मैलालाई पठाएको रकम यो नगरपालिकालाई होइन, यो सम्बन्धित वडालाई पठाइयो। यो व्यवस्था चाहिँ यहाँले कसरी हुन्छ, कहाँ सम्झौता गर्नुपर्ने हुन्छ अथवा कसरी नेपाल सरकारसँग हुन्छ, त्यो चाहिँ हाम्रो कुरा सुनिँदैन भने तपाईँहरू के काम यहाँ किन बोलाउनु भयो तपाईँ? ठिक छ हाम्रो कुरा सुन्नुहोस् न। यदि हुँदैन भने फोहोर नल्याउनुहोस्, हामीलाई केही पनि चाहिँदैन। फोहोर नल्याउनुहोस्,
हाम्रो कुरो सुन्नु परेन। हामी हो नि त स्थानीय बासिन्दा, हामी ओके सर। सबभन्दा बढी ल 4 नम्बरको है यो फर्मुलाबाट पठाइएको वार्षिक रकम वडामा पठाइयो। 5 नम्बरमा फोहोर ढुवानी गाडीहरू फोहोर विसर्जन गरी फर्किँदा पनि पानीले धोएर मात्रै फर्किनु पर्यो। त्यहाँ एउटा फोहोर विसर्जन गरिसकेपछि त्यहाँ धुने व्यवस्था चाहिँ मिलाउनु पर्यो तत्काल है। अनि 6 नम्बर के अरे 7 नम्बरमा होइन 6 नम्बरमा अति प्रभावित क्षेत्रलाई हेरी चाहिने जति दरबन्दी उपलब्ध गराउनु पर्यो। यी शिक्षक दरबन्दीहरू अति प्रभावित क्षेत्रलाई तपाईँहरू आफै मिला। हामीलाई पैसा 1 रुपियाँ पनि चाहिँदैन। म त स्थानीय बासिन्दा बोल्दैछु। हामीलाई तपाईँहरू पैसा 1 रुपियाँ चाहिँदैन। तपाईँहरू त्यहाँको आवश्यकता के छ त्यो आवश्यकता तपाईँहरू आफैले यहाँबाट इन्जिनियर खटाउनु पर्छ कि विज्ञान खटाउनु पर्छ कि तपाईँहरूको स्टाफ खटाउनु पर्छ कि सबै कुराहरू तपाईँ आफैले गरिदिनुहोस् है। यो कुरामा कति सहमत हुन्छ तपाईँहरू पनि उस्किनु होला है। अनि त्यसपछि आएर 7 नम्बर रोगले ग्रस्त बिरामीहरूलाई तुरन्त राज्यले अस्पतालमा लगेर महानगरपालिकाको सिफारिसमा उपचार गरिनु पर्यो है। र अर्को कुरा के अरे 8 नम्बरमा फोहोर मैलाले वैकल्पिक बाटोको सम्बन्धमा केही खोजी गरिएको छैन। जहाँसम्म 17 करोडमा आजभन्दा 12-13 वर्ष अगाडि 17 करोडमा ठेक्का खोलेर 9 करोड 50% बिलो 9 करोड समथिङमा त्यहाँ बाटो बनायो। तर त्यो बाटो अस्तव्यस्त छ। किन? राज्यको पैसा त्यसै खेर खाने हो। त्यसलाई प्राथमिकता दिनु पर्दैन। अनि नुवाकोटबाट एकतर्फ ठिक छ तपाईँले बाटो खोल्नु भने यो वान वे त भयो नि त। अहिले जति तपाईँहरूले बाटो बढाउन जति गाह्रो भइरहेको छ यताबाट बाटो खोलेपछि त्यो त वान वे हो नि त। उताबाट गयो भने यताबाट आउनु पायो। तपाईँको यहाँबाट बाटो लाँदाखेरि 12-13 किलोमिटर पर्छ। उताबाट 19 किलोमिटर बाटो छ। ठिक छ उताको नचाहिने भनेको होइन। दुवै बाटोलाई वान वे गरेर गऱ्यो भने तपाईँको 4 महिनामा पनि त्यति धेरै के अरे त्यहाँ तल गएर के अरे जम्मा पनि भएन। तपाईँको बाटो जाम पनि भएन। स्थानीयलाई असर पनि भएन। यो कुरा चाहिँ एकदम धेरै महत्त्व दिनु पर्यो। यसरी 8 नम्बरमा फोहोरबाट निस्केको र मेटेरियल्सलाई अघि उहाँले भनिसक्नु भएको छ। र मेटेरियल्स तपाईँले यो 70 वर्ष अगाडिदेखि चाहिँ तपाईँको हामी यो ल्याउँछौँ फोहोर यसरी व्यवस्था गर्छौँ मल बनाउँछौँ। तपाईँको एउटा अब जहाँ एउटा के अरे धरान नगरपालिकाले फोहोर व्यवस्थापन गरेर अहिले तत्काल कति ग्यास निकालेछ, कसरी निकालेछ त्यो कुरो लागू गर्ने कि काठमाडौँ महानगरपालिका के अरे महानगरपालिका अथवा नेपालको मुटुलाई नै गाह्रो हो र? ठिक छ होइन। यो पनि तत्काल फोहोर व्यवस्थापन एकदम इजी तरिकाले गर्न सकिन्छ। मेसिन 5-7 करोडको मेसिनले तपाईँको त्यहाँ उस्तै पऱ्यो भने फोहोर प्लास्टिकहरू जम्मा एक साइडमा जम्मा पारेर त्यहाँबाट एउटा कम्पनी खोलेर त्यहीँको स्थानीय बासिन्दाले रोजगार पनि पाउँछ। हामीले रोजगार देऊ भनेर छुट्टै भन्नै परेन। तपाईँले रोजगार त तपाईँले सिर्जना गरिदिनु पऱ्यो नि। यसै गरी 9 नम्बर 10 नम्बरमा अति प्रभावित क्षेत्रका विद्यालयलाई शिक्षा स्वास्थ्य र खेलकुद प्रबन्धनमा तत्काल ध्यान पुर्याइयोस् है। अनि 11 नम्बरमा स्थानीय अति प्रभावित क्षेत्रमा दूरी मापन भनेछु मैले दूरी मापन गरी यहाँहरू आफैले यति क्षेत्रलाई चाहिँ असर पर्दो रहेछ भनेर दूरी मापन गरी यो जग्गा अधिकरणको कुरालाई अगाडि बढाइयो। किन दूरी मापन गर्नुपर्छ? किन राज्यको त्यसै आएको सम्बन्धी त होइन नि त। त्यो जहाँ पाए त्यो के अरे अधिकरण गर्नु पनि उचित हुँदैन। दूरी मापन गर्नुहोस्, त्यसलाई के अरे सेन्टर पोइन्ट बनाउनुहोस्, कति मिटर लगाउने हो त्यसलाई चाहिँ उस गर्नुपर्छ। र अर्को कुरा हाम्रो के अरे सहरी विकास मन्त्रीजीले भन्नुभएको कुरा चाहिँ गुठीको जग्गाको चाहिँ रक्षण हुँदैन भन्नुभयो होइन। यो चाहिँ धादिङ जिल्लाको धुनबिसी नगरपालिकाको 1 नम्बर वडाको 99% जग्गा चाहिँ गुठीको छ है। त्यो कुरा पनि यहाँले चाहिँ थाहा पाउनु पऱ्यो नि त। 99% जग्गा चाहिँ हाम्रो गुठीको छ। भोलि त्यही भित्रको पनि गुठीको जग्गा चाहिँ अधिग्रहण गर्नुपर्ने बाध्य भयो भने तपाईँहरूले के गर्नु? त्यो तपाईँहरूले सहकारी गर्नु पऱ्यो सरकारसँग होइन र? अनि योभन्दा अगाडि पनि हाम्रो गुठीकै जग्गा पनि त्यही माथिल्लो सिस्टोलमा जग्गा अधिग्रहण गरेर गुठीकै जग्गालाई चाहिँ के अरे मालमा ल्याएर त्यो अधिग्रहण भएको छ। हाम्रै जग्गाहरू, हाम्रै गाउँको जग्गाहरू भनेपछि तपाईँले भन्नुभयो त्यो ठिक छ। हामीले पनि रिक्वेस्ट गर्ने, तपाईँले पनि रिक्वेस्ट गर्ने हो। त्यो गर्नुपर्छ। किन राज्यलाई चाहिने कुरा राज्यले नै सम्झौता गरेर काम गर्न सक्यो भने के काम लाग्यो? राज्यको समस्या हो नि त यो त। 99% हाम्रो गुठीको जग्गा छ वडा नम्बर 1 को। त्यही भएर बचेको छ स्थानीयको। त्यही भएको हुनाले अनि ल यो चाहिँ अब तपाईँहरूले कसरी सम्बोधन गर्न चाहन्छ यसलाई हामीले तत्काल चाहिने मागहरू यी छन् र कुन माग पुरा गर्न चाहन्छ यहाँले
प्रतिबद्धता जनाउनु पर्यो। होइन भने यो सक्दैन त्यो सक्दैन भन्नुहुन्छ भने तपाईँहरूको फोहोर नल्याउनुहोस्, 1 2 3 हामी फोहोर फाल्न दिँदैनौँ। यही हो, धन्यवाद। धेरै कुरा म यहाँ राख्न चाहन्छु। खास कुरा 3-4वटा कुरा छ। एउटा कुरा चाहिँ मन्त्रीज्यूले भन्नुभयो, यो सबै स्टेक होल्डरलाई चाहिँ सहमतिमा लिएर यहाँ कोही मलाई लाग्छ यहाँ आउने यदि यो फोहोरको विरोधी कोही पनि होइन, खालि सबैलाई चाहिँ मिलाएर भोलि के अरे भविष्यसम्म यसलाई दूरगामी रूपले चाहिँ व्यवस्थित गरौँ भनेर मात्रै आउनु भएको छ उहाँहरू। खालि केही समस्याहरू छन्, यसलाई यो समस्यालाई सम्बोधन पनि गरौँ, मिलेरै जाउँ भनेर आउनु भएको सबैजना। मलाई त्यो लाग्छ। मनोजीले भने जस्तो भएको चाहिँ कुरा के हो भने अब काठमाडौँ महानगरपालिकाले विकास निर्माणलाई पैसा दियो, चाहे त्यो धादिङ बेसी होस् चाहे नुवाकोटतिर होस्, होइन दुवैतिर ककनी गाउँपालिकामा होस् अथवा धुनुबेसी नगरपालिकामा होस्। समस्या के रह्यो भने प्रभावित क्षेत्र भनेर हामीले वर्गीकरण गऱ्यौँ, होइन योभन्दा अति प्रभावित र न्यून प्रभावित भनेर हामीले वर्गीकरण गऱ्यौँ। तर त्यो वर्गीकरण गरे अनुसारको चाहिँ विकास निर्माणलाई प्रायोरिटीमा राखिए, त्यो पैसा चाहिँ अन्त पनि खर्च हो। त्यसकारण यो हुलुजको पोलिटिक्स यो चल्दै आयो फोहोर मैलामा। त्यसले गर्दा त्यसलाई निराकरण गरौँ, यसलाई व्यवस्थित गरौँ। न कानुनले मान्दैन भने कानुन, यहाँ मान्ने सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरू त कानुन बनाउने ठाउँमा हुनुहुन्छ नि त, यसलाई प्रक्रिया होला, टाइम लाग्ला, त्यो अनुसार जानु पऱ्यो नि त। म सक्दै हुँदैन हाम्रो नियम कानुनले मिल्दैन। नियम कानुन बनाउनुको लागि हामी जाने हो, हामी त्यतातिर हाम्रो ध्यान जानुपर्छै पर्दैन। त्यसकारण म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, कसैले पनि फोहोर रोक्नुपर्छ, यसलाई चाहिँ काठमाडौँलाई अस्तव्यस्त बनाउनुपर्छ भनेर कोही आउनु भएको छैन। खालि उहाँहरूको गुनासो हो, यो गुनासोलाई कम्तीमा पनि एड्रेस गरौँ, सबै पक्षलाई मिलाएर लैजाउँ, भविष्यमा पनि यो समस्या यसरी नबल्झियोस्, सुल्झेर जाओस् भन्ने हिसाबले हामी सबै आएको। त्यसले गर्दाखेरि कसैले पनि कसैलाई बाइपास नगरौँ भन्ने पहिलो मेरो अनुरोध। दोस्रो कुरा के हो भने यो विकास निर्माणको कुरा, जग्गा अधिग्रहणको कुरा, गुठीको जग्गा नै सकिन्छ, मान्यज्यूले के अरे मन्त्रीज्यूले अध्ययन गर्नु पऱ्यो नि। के अरे अदालतले 3 जनाको बेन्चले निर्णय गरेको छ, त्यसलाई उल्टाउन सकिन्छ। 5 जनाको चाहिँ न्यायाधीशहरूको बेन्चले उल्टाउन सक्छ नि त निर्णय, किन सक्दैन? यो जहाँसम्म यो गुठी जग्गाको चाहिँ तपाईँको चाहिँ सारा चाहिँ के छ भने व्यतिथि भयो अथवा चाहिँ यसलाई चाहिँ मान्छेले चाहिँ के अरे अनावश्यक रूपमा चाहिँ खाए प्रयोग गरे भन्ने कुरा त राज्यले संयन्त्र बनाएर कन्ट्रोल गर्नु पऱ्यो नि त। यसको मेकानिजम बनाउन सकिन्न, जहाँ बदमासी हुन्छ त्यहाँ कारवाही गर्नु पऱ्यो नि त। त्यसकारण चाहिँ यो सकिँदैन हुँदैन भन्ने कुरा चाहिँ रैकर बनाउने कारण छ। योभन्दा पहिले पनि 2-3वटा या 4-5वटा उद्देश्य मैले भने नि त, भूकम्प गयो सारा मान्छेले गुठी जग्गामा घर बनाउनु दिएन, कहाँ घर बनाउनु त? सरकारले अर्को जग्गा दिँदैन। अधिकरणको कुरा मैले गरिरहेको छैन, गुठीको कुरा गरिरहेको छु। अधिकरणको जग्गा त साथीभाइले के भनिरहेछन् भने साइन्टिफिक तरिकाले फोहोर म्यानेजमेन्ट गरौँ, त्यो हिसाबले चाहिँ प्रभावित भयो हामीले कन्ट्रोल गर्न सकेनौँ भने अनि त्यसपछि त्यसलाई सोचौँला। तर आवश्यक छ भने सेन्टर पोइन्ट मानौँ, त्यो धादिङ र नुवाकोटको सेन्टर पोइन्टमा पर्छ त्यो बन्चरे भन्ने, त्यहाँबाट चाहिँ सबैतिर एउटा सर्कल लगाएर चाहिँ जति आवश्यक छ, जति त्यसले प्रभाव पारेको छ, अति प्रभावित क्षेत्रभित्र रहने र सधैँभरि इस्यु आउँछ भने त्यसलाई पनि निराकरण गर्न सकिन्छ है। त्यसमा हामी पनि सँगै रहन्छौँ, सँगसँगै जाउँ भने हो नि। यो कसैले विरोध गरे होइन, त्यसलाई नठान्नुहोस् कि यो विरोधको लागि आएको भनेर। त्यसकारण यो हेर्ने नजरै फरक हो। त्यसकारण हामी समस्या समाधान गर्न आएको। यो कुरा यहाँ सांसदज्यूहरू पनि हुनुहुन्छ, यहाँ हाम्रो चाहिँ के अरे अफिसियली काम गर्ने चाहिँ हाम्रो कर्मचारी साथीहरू पनि हुनुहुन्छ। कहिले पनि यो मेरो जिम्मेवारी हो, मैले गर्नुपर्छ, मेरो पाला भएको, मैले यहाँबाट सरुवा भएर गएपछि पनि अर्को साथीले पनि आएर यो गरेका निर्णयहरू कार्यान्वयनमा लानुपर्छ भन्ने किसिमको रेस्पोन्सिबल कोही पनि भएन। यहाँ समस्या यहाँनिर हो। त्यसकारण हामीले जोड दिनु पर्यो के हो भन्दाखेरि हामी सबै रेस्पोन्सिबल हुनु पर्यो। मैले आज गरेको निर्णयले भोलि त्यही निर्णय दोहोऱ्याइ आउँदाखेरि मलाई पनि त अलिकति हिन्दाबोध हुनु पर्यो नि त, यदि मानव हो भने। त्यसकारण यहाँ समस्या के हो भन्दाखेरि समस्याको चाङ लिएर हामी आएको होइन, यो समस्या हल गर्न आएको। हल गर्नका लागि यो चाहिँ प्रक्रिया छ है भनेर सुझाव दिन पनि आयो हो। त्यसकारण तपाईँहरूले गम्भीरतापूर्वक दिनु पर्यो नि। त्यसकारण मलाई लाग्छ यहाँ आउने साथीहरूले कसैले पनि फोहोर फाल्न हुन्न, लान दिनु हुन्न, हामी बस्न सक्दैनौँ भने होइन। त्यसलाई व्यवस्थित गर र केही हाम्रा गुनासाहरू छन्, केही समस्याहरू छन्, यसलाई तत्काल समस्या समाधान गर्नका लागि चाहिँ एउटा स्थायी संयन्त्र नि बनाऊ। जो अहिले हामीले भन्यौँ नि के अरे हाम्रो यो इलेक्टेड प्रतिनिधि, हामीले इलेक्टेड प्रतिनिधिलाई बाइपास गर्न खोज्या होइन। त्यसकारण इलेक्टेड प्रतिनिधि, त्यहाँको राजनीतिक दलका प्रतिनिधि, स्थानीय तहका सङ्घ संस्थाका प्रतिनिधिहरू सहित राखेर यसलाई
भविष्यमा पनि समस्या नआउने गरी समस्याको हल खोजौँ भनेर हामीले भने हो। त्यसका लागि चाहिँ यहाँले पहल गर्नु पर्यो। त्यो पहल चाहिँ के हुनु पर्यो भने स्पेसल्ली त्यो फोहोर मैलाको बारेमा हेर्ने एउटा डेस्क खडा गरियो। त्यो डेस्कले चाहिँ सबै यो अहिले जहाँ हामी जति स्टेक होल्डरहरू छौँ तिनीहरूलाई एक ठाउँमा ल्याएर एकद्वार प्रणालीद्वारा यसलाई यो समस्याको हल गर्नेतिर हामी लागौँ भने। त्यसले गर्दाखेरि मैले गुठीको जग्गा पनि भने 5 जनाको चाहिँ अर्को न्यायाधीशहरूको बेन्चले त्यसलाई उल्टाउन सक्छ। त्यो अहिले मन्त्रीज्यूले भने जस्तो किन भन्ने कुरा मैले अघि नै भने, यो बेचेर खाना होइन नि, सम्पत्ति होइन बेचेर खाने। त्यही पनि गुठीले योभन्दा पहिले पनि पैसा लिएर दिएको छ। उनीहरूको गुठीको त नियममा थियो त्यसै दियो भने नि त पैसा दिएर दियो। पैसाको त गुठीको त यहाँ चाहिँ यो ऊ छ नि त, यो के अरे कोष छ नि त, गुठी संस्थान छ, त्यहाँ पैसा जम्मा गरेर लगाएका छन् मान्छेले, त्यसै लिया त होइन। यसका विभिन्न उपायहरू छन् यदि चाहना हो भने। त्यसकारण मैले धेरै कुराहरू यहाँ बिच राख्न चाहियो। म जहिले पनि फोहोरको पोजिटिभ पक्षमा हो, किनभने राज्यले लगानी गरिसकेपछि काहीँ न काहीँ लगेर फोहोर विसर्जन गर्नुपर्छ, त्यो वैज्ञानिक हुनुपर्छ, मानवलाई असर नपर्ने गरी हुनुपर्छ भनेर मैले बारम्बार उठाउँदै आएको हो। र मानवज्यूहरूलाई म विशेष गरी भन्छु, यो समस्या छ, गुठीको समस्या छ, अरू समस्या छन् भने कानुन बनाऊ, कानुन बनाएअनुसार स्टेक होल्डरहरूलाई राखेर एउटा कानुन बनाइसकेपछि सबैले मान्छन्। हामी यही देशको नागरिक होइन, काठमाडौँमा बसे पनि, ओखरगाउँमा बसे पनि, छत्रे देउरालीमा बसे पनि हामी त यही देशको नागरिक हो नि। त्यसले गर्दाखेरि सबैलाई असर नपर्ने गरी हामीले एउटा मेकानिजम तयार गरेर यसको एउटा सोल्युसन आज हामीले माग गरेको कुराहरू भोलि नहुन सक्छ। तर तत्कालको लागि हामीले कम्तीमा पनि सरकारले यो अहिले नयाँ आएको बडीले चाहिँ एउटा किसिमको हाम्रो मागको सम्बोधन गर्यो है, हामीलाई पनि सँगसँगै लिएर जाने चाहना राखो है भन्ने कुरा आश्वासन त तुल्याउनु पर्यो नि बाबा, त्यति त गर्नु पर्यो नि, त्यति पनि गर्न नसक्ने। त्यसकारण चाहिँ म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म पनि आएँ, म अर्जुन प्रसाद नेउपाने तिमीको बासिन्दा हुँ। म अहिले भूमि आयोगको अध्यक्ष पनि भएको हुनाले मैले गुठी जग्गाको बारेमा हजुरलाई अलिकति मैले बुझेको कुरा बताएको। त्यसले गर्दाखेरि नसकिने कुरा केही पनि छैन, अलिकति टाइम लाग्ला। यो कुरा यसरी गरौँ, यो धेरै मागहरू सम्बोधन पनि भइसकेको छ। केही अहिले मनोजीले भने जस्तो चाहिँ सिस्टोरको कस्टमा त्यसलाई पोस्ट क्लोजर गर्दाखेरि तत्काल अब डाँडो छ, अहिले पहिरो जाने अवस्था पनि छ, त्यो फोहोरकै पहिरो जान सक्छ, त्यसले ठुलो समस्या ल्याउन सक्छ। उता पनि जो बन्चरेमा खोलैमा बनाएको छ हाम्रो चाहिँ डम्पिङ साइट, त्यसलाई पनि पहिरो गयो भने त्यो समस्या आउन सक्छ। त्यसलाई पोस्ट क्लोजर गर्नका लागि कति टाइम कसरी गर्ने भन्ने कुराहरू प्राविधिक तुरुन्तै हामीले खटौँ, त्यो इस्टिमेट गरौँ, त्यसलाई चाहिँ साइन्टिफिक तरिकाले त्यसलाई पनि पोस्ट क्लोजर गरौँ। अर्को कुरा चाहिँ विकास निर्माणको कुरामा चाहिँ मैले भने खास गरी धेरै बाटाहरू अहिले मनोजीले भने जस्तो 17 करोडको कुरा निकाल्नुभयो उहाँले। छोटो बाटो एकदम हामी विकल्प पनि दिएका छौँ। छोटो बाटो जो 7 किलोमिटर कम हुन्छ, अहिले 3 बिब्लेबाट जानुभन्दा त्यहाँबाट जाँदाखेरि 7 किलोमिटर कम हुन्छ, त्यो बाटोलाई प्रायोरिटी दिउँ न। अनि त्यसपछि यो के अरे भने धादिङ यो हाम्रो यो सीताबाइलाबाट जाने बाटो कमसेकम यताबाट फोहोर लगाएर त्यहाँ खसाल्यो भने एकतिरबाट आउने अर्कोतिरबाट चाहिँ फोहोरको गाडी जाने कमसेकम वान वे बनाउन। त्यसले गर्दा जाम पनि कम हुन्छ होइन, दुर्गन्ध पनि कम फैलिन्छ। अनि उहाँले भन्नुभएको छ गाडीहरू फोहोरको गाडी त्यहीँ धोएर पखालेर ल्याउँदाखेरि त काठमाडौँ पनि सुकिलै होला नि त, त्यो पनि हामी गर्न सक्छौँ। अर्को कुरा यहाँ हजुरले भन्नुभएको छ यो अहिले मलाई जेन्युन कुरा छ। म त्यहाँ 6 वर्ष त्यहाँ पार्टीको प्रतिनिधिको रूपमा काठमाडौँ महानगरपालिकामा आएँ। म तपाईँहरूलाई यो गुनासो भनौँ कि आफूले भोग्या अनुभवको कुरा बताउनु कि यो काठमाडौँ महानगरपालिकाभित्र सङ्घ संस्थाको नाउँमा फोहोर जसले कलेक्सन गरेर सिस्टोलसम्म विसर्जन गर्ने ठाउँसम्म लान्छ, तिनीहरूले काठमाडौँ महानगरपालिकाको कर्मचारीले 6 वर्षसम्म त्यो प्राइभेट सेक्टरको एउटा अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनको मान्छेहरू राखेर कमसेकम एकचोटि डायलग गरौँ न, उनीहरूले कसरी फोहोर कलेक्सन गरिरहेछन्, कसरी विसर्जन गरिरहेछन्, त्यसका बारेमा हामीले पनि जानकारी पाऊँ र हाम्रा केही चाहिँ तपाईँको अनुभवहरू उहाँहरूलाई पनि सेयरिङ गरेर अझ व्यवस्थित गरौँ भनेर मिटिङ बोलाउँदाखेरि 6 वर्षसम्म काठमाडौँ महानगरपालिकाको चाहे कार्यकारी होस् चाहेको त्यहाँको चाहिँ तपाईँको चाहिँ इलेक्टेड प्रतिनिधि हो कसैले पनि राखेन। यसको मतलब के? यसको मतलब के? त्यहाँको मान्छेले मात्रै पैसा खायो भने खाएको त काठमाडौँ महानगरपालिकाले छ। अन्डर टेबल पैसा खान्छन्, हरेक संस्थाबाट पैसा उठाएर खान्छन्। त्यसकारण यसमा चाहिँ सूक्ष्म रूपले अध्ययन पनि नगर्ने। त्यसकारण म जोडले भन्न चाहन्छु के हो भने हामी सबै यो मुलुकको रेस्पोन्सिबल नागरिक हौँ, हामी सबैको जिम्मेवारी छ। हामी सबैले आफूले जिम्मेवारी पुरा गरौँ। यो ठुलो कुरा होइन, सबै साथीहरूले मान्छन्, सबैको अपनत्व हुने गरी भोलिदेखि फोहोर लान पनि तयार छौँ।
म यही भन्छु, धन्यवाद। उनीहरूले भन्नुभयो जिम्मेवारी एउटा के छ भने इलेक्टेड भइसकेपछि महानगरपालिकाले जिम्मा लिएको छ भने हामीले भन्न जाने कसलाई? शहरी विकास मन्त्रालय त अहिले यस्तो राष्ट्रिय समस्या आएपछि चासो लिन्छ होइन, सबैले गर्दैन। एउटा आधिकारिक निकायको हिसाबले हामीले त्यहाँ कुरा गरेँ। मेरो माग केही छैन, आदरणीय सङ्घीय सांसदजीहरू, मन्त्रीज्यूहरू, सबै सरकारहरूलाई मेरो एउटा माननीय मन्त्रीज्यूहरूले बेला बखतमा त्यहाँको बारेमा भ्रम छर्ने काम मन्त्रीज्यूबाट भएको छ। त्यहाँ कसले तपाईँलाई त्यो कुराहरू गलत कुराहरू ब्रिफिङ गर्छ? त्यहाँ सानो समस्या परेको फोहोर रोक्छन्, पैसा असुल गर्छन् भन्ने कुरा तपाईँहरूको सार्वजनिक रूपमा मिडियाबाट आएको छ। यो कुरा गलत हो। त्यहाँ त्यत्रो मान्छे पीडित हुँदाहुँदै त्यो सुन्दाखेरि हामीलाई पनि दुःख लाग्छ। त्यो कुरा अन्यथा त्यस्तो कुराहरू भ्रम फैलाउने काम माननीय मन्त्रीज्यूको कारण पनि भएको छ। र अर्को कुरा त्यहाँ के छ भने अस्ति के अरे नयाँ जनप्रतिनिधि आइसकेपछि अहिले जनप्रतिनिधिको रूपमा हिजो आज यहाँ शहरी विकास मन्त्रालयमा तपाईँले वार्ता बोलाउनु भएको छ। हिजो राति 12 बजे किन त्यहाँ सहमति पत्रमा हस्ताक्षर गरियो? त्यो गलत हो कि होइन? हामीलाई चाहिँ यो भ्रममा बनाउनु खोजेको अर्को कुरा। अनि 23 गते केही जनप्रतिनिधिलाई ल्याएर तपाईँले त्यो पहिल्यै भइसकेको कुराहरू चाहिँ एउटा के छ भने त्यो कागजी देखावटी रूपमा त्यो साइन किन गराउनु लाग्नुभयो? वास्तवमा ल तपाईँको योजना के छ? म स्पष्ट रूपमा भन्छु, सिस्टोलको व्यवस्थापनको सन्दर्भमा तपाईँको दीर्घ के अरे तपाईँको त्यो अहिलेसम्म त्यो योजना के छ? त्यसको व्यवस्थापन गर्ने योजना एउटा मात्रै सुनाइदिनु, हामी ताली बजाएर जान्छ। तपाईँ सिस्टोल व्यवस्थापन गर्ने सन्दर्भमा एउटा योजना मात्रै सुनाइदिनु। अहिलेसम्म पहिलाको मेयरलाई पनि मैले विद्यासुन्दर साक्यलाई पटक भने उहाँले के छ भने स्कुललाई दरबन्दी कता भने यही पैसाको कुरामा धुनबेसी नगरपालिका र ककनी गाउँपालिकालाई गयो। त्यहाँको हिसाब किताब हुँदैन। त्यहाँको अति प्रभावित क्षेत्रलाई दिने भनेर तपाईँले भाडाको रूपमा महानगरपालिकाले पैसा दिन्छ। जहाँ कि मैले जहाँसम्म लागेको त्यो पैसा उहाँहरूले अडिट पनि हुँदैन। त्यहाँ गइसकेपछि कहाँ खर्च हुन्छ अहिलेसम्म हिसाब किताब हुँदैन। यस्तो व्यथितिले चल्छ। हामी त्यहाँको अति प्रभावित सँगै मेरो त फोहोरकै डाँडामाथि बस्छ। हामी त्यहाँ एक दिन बस्न सक्दैन। र अहिले भएका मान्छेहरू मगा गरी एक रात सुतेर खाना खाएर आउनु सक्नुहुन्छ? घर थुन बन्द गरेर काठमाडौँ आएर बसेको अवस्था छ। यस्तो दयनीय अवस्था हुँदाखेरि तपाईँको त्यो कुराहरू सुन्दा हामीलाई चित्त दुख्दैन? ल सिस्टोलको त अस्तव्यस्तको पाहाड व्यवस्था गर्ने दीर्घकालीन योजना के छ त्यति सुनाइदिनुहोस्। हामीलाई विकास निर्माण बाटोसाटो के पनि चाहियो, त्यति मात्र सुनाइदिनु। एउटा मेरो पनि कन्सर्निङ कुरो छ। जस्तो त्यति बेला साइन्टिफिक त्यो इआइए गरेर अधिकरण गर्ने बेला फोहोरको थुप्रो भन्दा 100 मिटरमा अधिकरण नगर्ने, फोहोरै नभए भन्दा 1 किलोमिटरमा गर्ने बेलामा पनि त स्थानीय मिलेमतो भयो। त्यहाँ बेला त्यो बेला गल्ती भएको कुरामा पनि त आवाज उठाउनु भयो त तपाईँहरूले? सिस्टोलको कस्टमा चाहिँ त्यो भन्दाखेरि बन्जरी डाँडा पहिलोचोटि दीर्घकालीन होइन, यो अब नजाउँ, डिस्कसनमा नजाउँ। यहाँ मानिसहरूसँग बोल्दा क्लियर, म क्लियरै छु कि कन्फ्युजनै छैन। मलाई थाहा छ उहाँले भने जस्तै रिपोर्टिङ त थुप्रै वेबाट सुनिन्छ नि। मेरो खास विषय के छ भनेदेखि हजुरहरूले विकास निर्माणका कुराहरू र देशमा विकास कुराहरू गर्ने क्रममा खालि यहाँ यो बजेट हाल्ने त्यहाँ त्यो बजेट हाल्ने भन्ने गर्नु भइरहेछ। हामीले त्यही एक कुर्सी मानिसलाई बसाइदिउँ न त्यस ठाउँमा हाम्रो लाइफको अलिबाट सारेर दाइ भीमसेन दाइ यता मानव जीवनसँग जोडिएको कुराहरूमा त्यहाँ फोहोर मैला लाँदै गर्दाखेरि यता बस्नु दाइ, यता बस्नु यता। म उपस्थित सम्पूर्ण सभासदहरू सम्बोधन नगरी आफ्नो कुरा भन्नु न खट्टा। म के चाहिँ अब के अरे बोध गर्न चाहन्छु भनेदेखि हाम्रो जीवनको महत्त्व छ कि छैन? काठमाडौँको 50 लाख जनजीवनको संरक्षणलाई त्यहाँ फोहोर मैला लगिन्छ भनेदेखि त्यहाँ फोहोर मैला लगेपछि त आफै एक्सेप्टेबल कुरा होइन। फोहोर काहीँ पनि स्वीकार गर्दैन। संसारका धेरै कुराहरू के अरे म्यानेज गरिएको छ। 200 किलोमिटर 300 किलोमिटर टाढो राखिएको छ। त त्यहाँ हाम्रो के कुरो उठिरहेको छ भनेदेखि फोहोर मैला राख्दै गर्दा त्यो ठाउँ आफै एक्सेप्टेबल हुँदैन। त्यो ठाउँमा बसोबास गर्दैन। त्यो ठाउँमा अन्डर भ्यालु भएर जान्छ। त्यसको लागि हाम्रो लागि कम्पेन्सेसन के हुन्छ? मेरो पहिलो प्रश्न हो। अब फोहोरमा विकास निर्माणको कुरा गर्दै जाँदा बाटाघाटा स्कुल शिक्षाका कुराहरू जोडिरहेछन्। बाटाघाटा स्कुल शिक्षा नभएको ठाउँमा पनि विकास निर्माणका कुराहरू अब आफ्नो के अरे सम्बन्धित कन्स्टिट्युसनबाट जितेर जानुभएका प्रतिनिधिहरूले त्यहाँ आफ्नो हिसाबले लिएर जानुहुन्छ। तर फोहोर मैला आफैमा स्वीकारेको कुरा। त्यो ठाउँमा स्टाडियम बनेको भए, त्यो ठाउँमा स्टाडियम बनेको भए पोलिटिकल निर्णयबाट हामी त्यो गरेर मान्थ्यौँ। त्यो ठाउँमा रङ्गशाला बनेको भए हामी त्यो अवस्थामा मान्थ्यौँ। त्यो ठाउँमा म्युजियम भने त्यो एउटा अवस्थामा मान्थ्यौँ। त्यो ठाउँमा एयरपोर्ट भए हामी त्यो अवस्थामा थियौँ। तर फोहोर मैला काठमाडौँ फोहोर गन्दा पुरै त्यो ठाउँमा गएर चाहिँ भन्ने अवस्था फोहोर मैला आफै स्वीकार गर्नै सकिँदैन। नम्बर 1 कुरा।
किनभने फोहोर मैला अहिले हामी हेर तपाईँ हजुर त्यहाँ जाँदाखेरि 5 मिनट के अरे जानुहुन्छ त्यहाँ बाँच्नुहुन्छ त्यो एयर पोल्युटेड छ त्यहाँ एयर पोल्युटेड छ त्यहाँको ग्राउन्ड पोल्युटेड छ त्यहाँको पानी सब पोल्युटेड छ हजुर लाग्छ पानीले चिसै हुने पानी भिज्छ त्यति मात्र काम देखिन्छ त्यो माटो देखिन्छ मुर मात्र त्यो देखिन्छ तर जस्तै अब हाइड्रोजन लाइन मुनि घर किन बढाउँदैन जेनेटिकली 50 वर्षपछि त्यहाँका मान्छेहरू त्यहाँका मान्छेहरूमा जेनेटिक रोग लाग्छ ती मान्छेहरूको कुनै उपचार हुँदैन हजुर नातिको उपचार गर्दा हजुरको के अरे हजुरको उपचार गर्नुपर्ने हुन्छ यसो भन्दै गर्दा त्यहाँ हेर्दै जाँदा प्रभाव देखिँदैन हामीले मैले के भन्न खोजिरहेको छु भनेदेखि मानव रहित क्षेत्र त्यहाँ बनाउनु पर्छ के अरे बस्ती रहित क्षेत्र त्यहाँ बनाउनुपर्छ कमसेकम 1500देखि 200 मिटरको पेरिफेरीमा ती जग्गाहरूमा फोरेस्टेसन कार्यक्रम सबभन्दा पहिला गर्नुपर्छ त्यो अवस्थामा मात्रै त्यहाँ जीवनको महत्त्व आउँछ र बाँकी त्यहाँभन्दा बाहिरको एरियामा एट्र्याक्सनको लागि के त फोहोर चाहिँ फ्याँक्दिने यहाँको फोहोर त व्यवस्था भयो त हामी चाहिँ मर्ने जहिले पनि त्यहाँको जग्गा डिभ्यालु भएर बसिरहेको हुन्छ अनि त्यो अवस्थामा हाम्रो जनजीवन कुन अवस्थामा जाला त्यस कारण गर्दाखेरि माननीय मन्त्रीज्यूसँग म के कुरा गर्न चाहन्छु भनेदेखि विकास मैले 4 शिक्षक हालिदिएँ 2टा बाटोलाई योजना हालिदिएँ भन्ने कुरा तपाईँले के गर्नु भएको छैन त्यो फोहोर नगरेर हाल्छ यदि यो अवस्थामा हामीलाई कम्पेन्सेसन उचित कम्पेन्सेसन भएन भने आज सहमति गरे तापनि आज पोलिटिकल सहमति गरे तापनि यहाँ यस विषयमा महामन्त्री गगन थापाज्यूले एउटा कुरो के भन्न थाल्छ भने राज्यको कुनै पनि कष्टमा त्यहाँको फोहोर मैला सही हिसाबले व्यवस्थापन गर्नुपर्छ भने उहाँबाट आवाज आउँछ त्यस कारणले गर्दा म फेरि कुराहरू सम्पूर्ण उपस्थित यहाँ सभासदहरूलाई के कुरा भन्न चाहन्छु भनेदेखि तपाईँहरूको ध्यान आकर्षण छ तपाईँ पोलिटिकल पार्टीको लिडर भन्दा पनि मानव भएर बाँचेर त्यहाँको मान्छेले बाँच्ने अधिकार तपाईँले सिर्जना गरिदिनु होला आफ्नो परिवार सम्झेर आफ्नो परिवार सम्झेर हाम्रो परिवार रेखदेख गर्नुपर्छ भने त्यो ठान्नु होला मैले अझ फेरि कुरो के भन्न चाहन्छु भने आज समस्या समाधान भयो भनेर नठान्नु होला आज एक खालको एग्रिमेन्ट गयो भने नठान्नु होला त्यसले दूरगामी असर पार्छ त्यो आज समस्या समाधान हुन्छ त्यसको दूरगामी असर पर्छ यो खाले निर्णयले मन्त्रीजीले हाम्रो हर प्रश्नमा अब्जेक्सन गर्दाखेरि आज समस्या समाधान भएको देखिन्छ आज टाइटुल हिसाब 20-50 लाख रुपियाँ के अरे मतलब योजना पठाइदिन्छ आज दुई दिनमा समस्या समाधान हो तर मानव जीवन तपाईँ फोहोर मैला मानव जीवन त्यो स्वीकार गर्न सकिँदैन किनभने त्यो ठुलो खतरा केही पनि प्रोजेक्ट रमाइलो प्रोजेक्ट केही पनि त्यो फोहोर त्यो नर्क नलानुहोस् जबसम्म तपाईँले हजुरहरूले यो कुरा पार्लियामेन्टमा उठोस् पार्लियामेन्ट मार्फत यो कुरा त्यहाँका जनतालाई उचित खुसी राखेर मानव 50औं महानगरपालिकाका 50औं लाख जनतालाई फेसिलिटी गर्ने कोसिस गर्छु उचित टेक्नोलोजी प्रयोग गर्छु फोहोर मैला मैले एउटा अझै भन्नुपर्छ मेरो एउटा सभासदहरूजीलाई मेरो एउटा के आएको छ भने फोहोर मैला भन्ने पनि सिद्धेका पाइने कुरा होइन फोहोर मैलालाई त हामी जे जीवनमा कमाएर खाएर अन्य गरेर आखिरलाई गर्ने फोहोर मैला हो तर त्यो फोहोर मैला अरू देशमा भइदिए किन्ने कुरा हो त्यसलाई ऊर्जामा परिवर्तन गर्ने कोसिस गर्नुहोस् ऊर्जामा परिवर्तन त्यसमा रोजगार सिर्जना हुन्छ त्यो भन्दै गर्दा हामी रोजगार पनि माग्नु परेन यस कारणले गर्दाखेरि मेरो के माग्छ भने आज जे निर्णय भए तापनि दीर्घकालीन निर्णय गर्नु भएन भने माननीय महामन्त्री गगन थापा सरले भन्नुभएको जस्तो त्यो कुरा गर्नु भएन भने त्यहाँ आज सम्झौता गर्नुमा भोलि विघटन हुन्छ फोहोर मैला म रोक्न जान्छु फोहोर चाहिँ समाधान हुने कहिले समाधान हुनेवाला छैन यही मेरो यिनको स्थानीय बासिन्दा श्री हरि ढकाल मेरो नाम हाम्रो त्यहाँ चाहिँ एउटा हामीलाई एकदम पीडा भित्रदेखि नै छातीदेखि पीडा के छ भन्नुहुन्छ भने अहिले जसरी फोहोर अव्यवस्थित तरिकाले फ्याँकेको छ त्यहाँका कुकुरहरूले हाम्रो त्यहाँको गाई बस्तु तपाईँको चाहिँ उ गर्दाखेरिमा त्यसको थुनहरू खाइदिने कुकुरहरूले कति मान्छे मार्ने भएको छ हाम्रो त्यहाँ कतिपय मान्छेहरू टोकेको छ बच्चाहरू राखेर कोक्रोमा राखेको बच्चाहरू समेत त्यहाँ कुकुरहरूले टोकिरहेको छ कतिपयको बाख्राहरू मरिरहेको छ त्यसको विषयमा हजुरहरूले हाम्रो ध्यान दिनु पर्यो दोस्रो कुरो भनेको हाम्रो यदि अहिले के भइरहेछ भने बन्चरे डाँडाको मान्छेहरू जग्गा अधिग्रहण गर्ने पैसा मात्र माग्ने खेल भइरहेछ बन्चरे डाँडामा भन्नुभएको छ हामीलाई त्यस्तै जमिन अर्को प्रतिस्थापन जमिन दिनुहोस् हाम्रो अधिग्रहण गर्नु पर्दैन प्रतिस्थापन जमिन दिनुहोस् हामी त्यहाँबाट हट्छौँ तपाईँहरू फोहोर जसरी फाल्नु त फाल्नुहोस् हामीलाई त्यहाँबाट टाढा राखिदिनुहोस् हामी प्रतिस्थापन जमिन लिन्छौँ हाम्रो अधिग्रहण चाहिँदैन धन्यवाद।